भक्तले के गरी बसेको यसरी नजाएर हुँदैन त बल्ल बल्ल एउटा राम्रै केटी थलोमै छ आँट गर्न भक्ते आँट प्रपोज गर्थे फेरि लाज लाग्छ आँट गर्न भक्ति आँट गरे हो लास्ट चाहन्छ जय भगवान् जेसुकै होस् तिम्रो नाम के हो अब सोध्नु पनि मिल्दैन सुन्नुहोस् न औ मैले तपाईँलाई अघि यहाँनिर 12 बजीदेखिको तपाईँलाई मन पराएको अन्त धेरै जब गरेर चाहिँ अहिले यसो हिम्मत जुराएर चाहिँ तपाईँको सामु आएको म तपाईँलाई धेरै मन पराउँछु आई लभ यु फुल त छैन फुल अघि ओइलीको टिपेर ल्याउनु ढिँडो हुन्छ यदि तपाईँ भागिहाल्यो भने फेरि हो आमा गुलाबको फुल जस्तो तपाईँ नै फुल जस्तो के फुल ल्याइदिनु भनेर नि मैले चाहिँ अन्त मुटु पनि ढुकढुक हुँदैछ बाहिर निस्किनु खोज्दैछ बाँधेर राखिराख्छु है कुरा मिले कि एउटा गाना पनि गाइदिनु मन लाग्यो तिम्रो लागि त डु यु लभ मी आज बेबी सुन्नुहोस् न बोयफ्रेन्ड छ है उहाँलाई ब्रेकअप गर्नु अरे भनिदिनुहोस् न ल प्लिज ब्रेकअप गरिदिनुहोस् अरे भनिदिनुहोस् तपाईँले अर्कै राजकुमार पाइसकेको छ भनिदिनुहोस् न ल मन पर्यो भने भन मन परेन भने भनाइ नि चाहिँ साम्रो भनाइ अरे दिदी बिचमा अन्डा फुटेको छ टुक्लुक कहाँनिर आएको तपाईँलाई प्रपोज गरेको होइन मेरो चन्द्रमालाई प्रपोज गरेको है चन्द्रमा अरे उसको मुखै लाग्दैन बोल्नै सक्दैन बल्ल बल्ल युवती पाएको नापिस घरि नानीको आमा घरि सर्टिफिकेटसँगै हुन्छ घरि मुखै नलागेको हुन्छ भगवान् कहिले बिहा गर्नु म चाहिँ मेरो त छैन कि क्या हो भगवान्ले लेख्दैन कि क्या हो लामो त यतिको मर्ने भयो नि जाला बिस्तारै ठोकाउनु